एआईको ट्रेनिङ हैन एआईको ट्रेनिङमा त्यहाँ तपाईले बेसिक्स पढ्नु भएन एआई भनेको के हो एआई कसरी युज गर्ने अनि एआई कता जाँदैछ भन्ने सायद त्यो कुराहरु तपाईले कभर गर्नु होला आज त्यो कुरामा हामी कभर गर्दैनौं र त्योभन्दा एक स्टेप अगाडि जाँदाखेरि चाहिँ अहिले जुन हामी धेरै एचआर प्रोफेसनलको मात्रै हैन कि अरु सबैको कौतूहल छ के एकदम हाइप आइरहेछ हामीले युट्युबहरुमा भिडियो देख्छौं अरूमा भिडियो देख्छौं एआईले त जागिर खाने हो भन्ने कुरा अथवा अरु धेरै कुराहरु थ्रेटहरु पनि सुन्छौं हैन त्यसको लागि चाहिँ कसरी हामी अगाडि बढ्न सक्छौं भनेर म आफै पनि अर्गनाइजेसन लेभलमा चाहिँ त्यो सिनियर म्यानेजमेन्ट लेभलमा सपोर्ट गरेर अर्गनाइजेसन स्ट्र्याटेजीहरु बनाउन हेल्प गरेको भएर त्यसले चाहिँ मलाई एकदम पेज दिएको छ आजको प्रेजेन्टेसन गर्दाखेरि पनि र हामीले रोड म्याप हेर्छौं रोड म्याप हेर्दाखेरि कसरी स्टेप बाइ स्टेप हामी जान सक्छौं त त्यो ठूलो कुरालाई कसरी डिबङ्क गर्न सक्छौं भन्ने स्पेशल त्यो कुराहरु हो यसमा फर्स्ट चाहिँ अब हाइप केबाट सुरु गरौँ किनकि टपिकै हामीले त्यही अनुसार गरिरहेका छौं फर्स्ट भनेको चाहिँ के हो भन्दा एआईले रिप्लेस गर्छ ह्युमनलाई रिक्रुटर्स र प्लस धेरै सेक्टरहरुमा रिप्लेस गर्छ भनेको यो पार्सली राइट पनि हो पार्सली रङ पनि हो पार्सली राइट किन हो भन्दाखेरि चाहिँ यसले जो मान्छे चाहिँ स्ट्याग्नेन्ट भएर स्किल डेभलप गरेको छैन उनीहरुको 100% चाहिँ रेलेभेन्ट हुनेवाला छ यसलाई चाहिँ म कहाँसम्म जोड्छु भन्दाखेरि जब 2000 तिर कम्प्युटरतिर एक्सेल तिर आयो र कम्प्युटर स्पिडमा टाइप गर्न थाल्यो टाइपराइटरहरुको जो चाहिँ एडप्ट भएन किबोर्ड टाइपिङमा उनीहरुको चाहिँ जब गएको थियो र त्यो तरिकाले गर्दाखेरि जो चाहिँ अगाडि एक्सेल गरेको थियो उले म राम्रो तरिकाले गरेको थियो र यो केसमा रिक्रुटरको हिसाबले पनि हेर्ने हो भने जस्तै रिक्रुटरमा सर्टेन एआईमा के हुन्छ भने एआईले अल्गोरिदममा इमोसन हुँदैन जुन ह्युमन रिसोर्समा चाहिँ इमोसन चाहिन्छ र कम्पेन्सेसन प्याकेजेसहरुकोमा कुरा गर्नु पनि होला हैन अब कति कुरामा कल्चरल फिटहरुको कुराहरु आउँछ त्यसमा चाहिँ हामीले के मात्रै सोच्नु पर्यो भन्दा एआई भनेको तपाईले सहयोग गर्ने एउटा जुनियर असिस्टेन्ट हो मात्रै भनेर सोच्नु अघि सदा हामी पनि ठ्याक्क अगाडिको इन्फर्मल कुरा गर्दाखेरि चाहिँ यो मैले भनेको अलिकति हार्ड हुन सक्छ तर के भन्दा एआईले हामीलाई स्लेभ बनाउने हो कि हामीले एआईलाई स्लेभ बनाउने हो अथवा एआईले हामीलाई अथवा हामीले एआईलाई फ्रेन्ड बनाउने हो कि नबनाउने भन्ने त्यस्तो कहाँनेरि मात्र डिपेन्डेन्ट हुन्छ भन्दाखेरि केही कुरा गर्नलाई हामीले अराउनलाई पनि हामीसँग स्किल चाहिन्छ त्यस्तो भयो भने चाहिँ एआईले चाहिँ हामीले एकदम प्रोडक्टिभिटी फास्ट चाहिँ गराउँछ अर्को भनेको चाहिँ एआई भनेको म्याजिक सोल्युसन हो म्याजिक फिक्स हो भन्ने कुराहरु छ त्यो कुरा चाहिँ एकदम बिल्कुलै गलत चिजै भन्छु म एकदमै ट्याबु नै मान्छु के अहिले सबै कुरा गर्न सक्दैन एज लङ एज हामीले राम्रोसँग इन्स्ट्रक्सन दिन सक्दैनौं र हामीले चाहिँ हाम्रो कामहरु चाहिँ हामीले गराएको कामहरु हामीले बुझेको हुँदैन र उलाई दिन्छौं भने चाहिँ त्यति बेला चाहिँ ब्लन्डर हुने हो तर त्यसमा पनि त्यो म्याजिकल फिक्स भनेको कुराहरु केही पनि हुँदैन त्यसमा चाहिँ बेसिकली अहिले म गाह्रो पनि कुरा गर्छु हामीले जे दिन्छौं इनपुट त्यही अनुसार रिजल्ट दिने हो र यसमा चाहिँ तपाईको धेरै कुराहरु छ जस्तै हामीले हेर्यो भने इम्प्लोइ टर्नओभर पनि रोक्न सक्छ कि भन्ने कुरा छ हैन त्यसमा तपाईको हजुरहरु नै एचआर प्रोफेसनल हुन्छ त्यसमा इमोसनल इन्टेलिजेन्स देखि लिएर कल्चरल फिटका कुराहरु अरु तपाईको पर्सनल कम्युनिकेसनको कुराहरु धेरै कुराहरु हुन्छ जुन कुरा चाहिँ ह्युमन टु ह्युमन पर्छ यो हो अनि अर्को भनेको चाहिँ रियालिटी के हो त 2022 मा चाहिँ जब च्याटजीपीटी आयो च्याटजीपीटी आएको बेलामा चाहिँ यसले जब सबै लिन्छ अब एभ्रीथिङ सबै गर्छ भनेको त्यो चाहिँ म तपाईलाई फेरि हामीले हिस्ट्रीबाट लर्न गर्नुपर्छ भन्दाखेरि म तपाईलाई ब्याक टु 2000 तिरै लान्छु 2000 को अलिकति अगाडिको त्यो आसपासमा भनौं जब इन्टरनेट आयो इन्टरनेट आइसके पछाडि यसले जब सबै लान्छ भन्ने कुरा थियो एभ्रीथिङ हेलो धेरै गरी अब चाहिँ इन्स्टिट्युसनलाइजेसनतिर जानुपर्छ भन्ने तरिकाले जसरी इन्टरनेट र वेबसाइटहरु सबै कुराहरु भयो सिस्टमहरु भयो त्यसरी नै एआई को जाने पाथ पनि त्यही हो र त्यो सबै कामहरु गर्ने भनेको जस्तै एजेन्टिक एआई को कुरा आउँछ एजेन्टिक एआई भन्ने के हो भन्दाखेरि एजेन्ट भन्ने बित्तिकै आजको सकेसम्म म तपाईलाई एकदम सिम्पल भाषामा भन्न खोज्छु म धेरै जार्गन प्रयोग गर्दिन हैन एजेन्टिक एआई भन्ने के भन्दा एजेन्ट भन्ने बित्तिकै हाम्रो जस्तै हामीले जग्गा किन्ने बेलामा कुनै एजेन्ट युज गर्छौं नि त्यो एजेन्टको के हुन्छ भने त्यो एजेन्ट तपाईले सोच्नुहुन्छ नि उसको आफ्नै दिमाग हुन्छ उसले आफैले काम गर्न सक्छ उ एक्ज्याक्टली हामीले एआई एजेन्ट पनि थियो एआई एजेन्ट भनेको
इट्स टाइप अफ सफ्टवेयर जसले चाहिँ आफै काम गर्न सक्छ र उसको मेमोरी पनि हुन्छ र हामीले यसलाई चाहिँ अराइराख्नु पर्दैन किनकि एजेन्टलाई हामीले यस्तो जग्गा चाहियो भने उसले आफै काम गर्ने जस्तो एआई एजेन्टले पनि आफै काम गरेको हुन्छ र त्यसमा जसरी हामीले जग्गा खोज्ने बेला उसलाई सर्टेन इन्स्ट्रक्सन दिएको हुन्छ यस्तो जग्गा यति रोडबाट यति पर त्यो सबै कुरा दिएको जस्तै एआई एजेन्टलाई पनि दिन्छु त्यसरी नै उसले काम गरेको हुन्छ र अर्को सिफ्ट मैले देखेको भनेको अरू धेरै होला सिफ्ट यसमा अर्को भनेको चाहिँ हेड काउन्टबाट स्किल काउन्टमा मेनली जाँदैछ म तपाईँलाई मेरै अर्गनाइजेसनकै इक्जाम्पल दिन्छु हामी खास स्पेसल्ली यो एआई को काम र अनि डेभलपमेन्टको काम गर्छौँ वेबसाइट सफ्टवेयर डेभलपमेन्टहरूको काम गर्छौँ अहिले हामी एउटा अर्गनाइजेसनसँग काम गर्दैछौँ उनीहरू पनि कन्सल्टेन्ट डेभलपमेन्टको गर्दैछ त्यो बाटो उनीहरूसँग हामीले मिलेर गर्दाखेरि चाहिँ हामीले अहिले पहिला हुने भन्दा काम 2-3 टाइम्स फास्ट गरिरहेछौँ र हाम्रो टार्गेट भनेको 7 टाइम्स फास्ट गर्ने 7-8 टाइम्स फास्ट त्यो भनेको 7 महिनामा हुने काम हामी 1 महिनामा गर्न सक्छौँ भन्ने हामीले टार्गेट लिएर आछौँ र त्यो लेभलमा हामी एक लेभलले सक्सेस पनि हुँदैछौँ यो तरिकाले अब हामीले के गर्छौँ भन्दाखेरि चाहिँ कतिवटा ह्युमन रिसोर्स छ भन्दाखेरि पनि कुन ह्युमन रिसोर्ससँग के स्किल छ उसलाई के स्किल चाहिँ हामीले क्या फुलफिल गर्नुपर्छ भनेर त्यो तरिकाले हामीले पढिरहेछौँ र अहिलेको ग्लोबल ट्रेन्ड पनि चलेको एचआरमा यही नै तरिका चलिरहेछ त्यही भएर तपाईँले सुन्नुहुन्छ होला जस्तै ले अफ गरेको कुराहरू प्रायः चाहिँ कुरा यसले पनि इफेक्ट गरिरहेछ जस्तै हेड काउन्टबाट स्किल काउन्टमा एउटै मान्छेले मल्टिपल काम गर्न सक्ने र उसलाई त्यही हेल्थ म्याप गरेर अरू एउटा मात्रै काम गर्न सक्ने मान्छेले बिस्तारै रिप्लेस हुँदै गएको अर्को हाइटमा जाँदाखेरि टाइम पनि हेर्दै गर्नुपर्छ अर्को हाइट हेर्दाखेरि चाहिँ हामीले के छ भने हामी एआई युज गर्छौँ एआई युज गरिहालौँ एआई युज गर्नु सबैले युज गरिहाल्ने भन्दाखेरि पनि यो चाहिँ म मोर अफ डाइभर्ट कहाँ गर्न खोज्छु भने स्ट्राटेजी ड्रिभनतिर डाइभर्ट गर्न खोज्छु स्ट्राटेजी ड्रिभन भनेको तपाईँले डेटालाई महत्त्व दिनुहुन्छ फर्स्ट तपाईँको डेटा स्ट्रङ भइदियो भने जस्तै तपाईँले डेटा भने के हुन्छ तपाईँको एक्सेल सिटहरू हुन्छ एक्सेल सिटहरूमा तपाईँको त्यसमा इम्प्लोइको रेकर्डहरू होला सर्टेन तपाईँले प्रोसेस लेख्नु भएको होला युज केसेसहरू हुन्छ कसरी युज गर्नु भनेर यो सबै कुराहरू तपाईँले यदि डेटा र स्ट्राटेजी तपाईँले युज गर्नुहुन्छ भने त्यो स्ट्रङ फाउन्डेसन भएर जान्छ र हामीले पछाडि गर्दाखेरि चाहिँ जसरी रिजल्ट निकाल्नु खोज्छौँ मोडलमा हालेर त्यसले राम्रो रिजल्ट दिन सुरु गर्छ त्यही भएर अघि जस्तै मैले भने तपाईँलाई गार्बेज इन गार्बेज आउट हामीले जे दिन्छौँ इनपुट त्यसैलाई प्रोसेस गरेर मेसिनले आउटपुट दिने हो त्यही भएर हामीले राम्रो डेटा दिन्छौँ भने राम्रो रिजल्ट दिन्छ नराम्रो डेटा दिन्छौँ भने नराम्रो रिजल्ट दिन्छ यो भयो अब यो एउटा इन्ट्रेस्टिङ फ्याक्ट छ मैले आर्टिकल्सहरू पढिरहेको थिएँ यो उसको लागि चाहिँ प्रेजेन्ट गर्दाखेरि चाहिँ मेजोरिटी भनेको चाहिँ अहिले एचआरको हामीले देखेको जस्तै अहिले त चेन्ज भयो होला धेरै पहिला र मैले रिसेन्टली पनि देख्दाखेरि चाहिँ कति अर्गनाइजेसन डिफ्रेन्ट पनि हुनसक्छ धेरै चाहिँ टाइम रिपिटेटिभ टास्कहरूमा गइरहेको हुन्छ रिपिटेटिभ टास्कहरूमा जस्तै सर्टेन ह्युमन रिसोर्सले भन्दाखेरि उनीहरूलाई पोलिसीको बारेमा बुझाउने कुराहरू होला हैन अनि त्यसमा तपाईँले फर्महरू कुनै फिलअप गर्नुपर्ने होला त्यो जस्तै इम्प्लोइको रेकर्ड चाहिँ मल्टिपल सिस्टममा हाल्नुपर्ने कुराहरू होला यो कुराहरू छ र एउटा अर्को पनि इन्ट्रेस्टिङ के छ भने कुनै एउटा अर्गनाइजेसनले एआई चाहिँ उसले इम्प्लिमेन्ट गरेको छ भने उसले 31% रेभिन्यू ग्रोथ देख्ने रहेछ स्पेसली प्राइभेट अर्गनाइजेसन कर्पोरेटको लागि लागू भयो तर डेभलपमेन्ट सेक्टरमा छौँ भने त्यही अनुसारको हामीले एफिसियन्सी 2-3 टाइम्स चाहिँ फास्ट हामीले गर्न सक्छौँ र यो कुरा चाहिँ कसरी सल्भ गर्न सकिन्छ भन्दा फ्युचर कसरी मुभ भएर गइरहेछ भन्दाखेरि चाहिँ मोर अफ एचआर चाहिँ स्ट्राटेजिक भ्यालुमा फोकस गर्नुपर्छ भन्ने छ अब यसमा चाहिँ के छ भने अर्को 57% चाहिँ सिइओजहरू के बिलिभ गर्छन् भने पहिला चाहिँ अर्गनाइजेसन कल्चर डेभलप हुनुपर्छ त्यस पछाडि फर्दर मुभ गर्न सकिन्छ भनेर टेक्नोलोजी भन्दाखेरि पनि कल्चर डेभलप गर्नुपर्छ भने त्यही भएर एचआरको पार्ट चाहिँ यसमा टेक्नोलोजी आउँछ टेक्नोलोजी सँगसँगै कल्चर पनि डेभलप गर्नुपर्छ भन्ने कुरा हो अब अघि मैले भनिहालेँ हजुरलाई अब यदि फर इक्जाम्पल गार्बेज इन गार्बेज आउट यो एकदम टर्म युज भएको यो चाहिँ स्पेसली टेक्नोलोजीको उसमा भनौँ एआई त्यति बेला मात्रै इम्पोर्टेन्ट जब हामी क्लिन डेटाहरू हुन्छ र स्टार्टिङ पोइन्ट भनेको पनि क्लिन डेटाहरू हुन्छ जस्तै तपाईँले 10 वर्ष पुरानो जब रेज्युमीहरू अथवा जब डिस्क्रिप्सनहरू तपाईँले हाल्नुहुन्छ भने उसले दिने रिकमेन्डेसनहरू
प्राय चाहिँ आउटडेटेड अब्सोलेटेड नै हुन्छ। जस्तै फर इक्जाम्पल म तपाईँलाई एउटा इक्जाम्पल भन्छु, यो अमेजनको हो। अमेजनले 12 वर्षको चाहिँ आफ्नो स्टाफको रेज्युमेहरू चाहिँ मेसिन लर्निङ युज गरेर त्यस मोडलमा चाहिँ आफ्नो रिकमेन्डेसन इन्जिन बनायो। रिकमेन्डेसन इन्जिन गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ उसको मेल चाहिँ इम्प्लोइ बढी थियो, पछाडि फिमेल इम्प्लोइ हुँदाखेरि चाहिँ के गर्यो भन्दाखेरि चाहिँ उसले फिमेल इम्प्लोइ त रिकग्नाइजै गरेन क्या राम्रोसँग। त्यो तरिकाले चाहिँ एक लेभलको बायसनेस आयो मोडलमा। यो तरिकाले त्यही भएर हामीले डेटा दिने बेलामा पनि कसरी डेटा फिट गर्छौँ, जस्तै कसरी दिन्छौँ, कसरी बनाउँछौँ, त्यसमा रियली डिपेन्ड्स। इभन हामीले अहिले तपाईँले च्याट जिपिटी अथवा अरू युज गर्नुहुन्छ भने, जेमिनी युज गर्नुहुन्छ भने ठ्याक्क त्यो पनि यही नै हो। हामीले जस्तो खालको कमान्ड दिन्छौँ, जस्तो खालको डेटा दिन्छौँ, त्यही अनुसारको हुँदै रिजल्ट दिएको हुन्छ। अब अलिकति अगाडिको म तपाईँलाई चाहिँ अलिक थोरै रिभ्यू गरेर गराउन चाहेँ। यसमा तपाईँले चाहिँ अब सर्टेड एआईको टुलहरू लिनुपर्ने हुन्छ होला। तपाईँहरूलाई नि एचआर एडमिन सँगै छ भने त्यसमा ठोकिन्छ। यता हेर्दा 2-3वटा कुरा तपाईँले यो कुरा ध्यान गर्नुभयो भने तपाईँलाई एआई बुझ्न अझै सजिलो हुन्छ। जस्तै फर्स्टमा भनेको चाहिँ एउटा हामी ह्युमन जस्तै सोचौँ। अहिले हामीले डिफ्रेन्ट पर्सपेक्टिभमा एआईलाई हेर्छौँ भने, जस्तै तपाईँले लार्ज ल्याङ्ग्वेज मोडल भनेको तपाईँले जुन च्याट जिपिटीहरू, जेमिनाईहरू युज गर्नुहुन्छ, त्यो मोडलहरूलाई चाहिँ ब्रेनको रूपमा तपाईँ लिन सक्नुहुन्छ। सबै कुराहरू त्यहाँनिर फिट छ। जसरी हाम्रो ब्रेनमा धेरै इन्फर्मेसन छ, त्यसै गरी एलएलएमसँग पनि धेरै इन्फर्मेसन छ। अब त्यो ब्रेन छ, ब्रेन भएर हामीले जस्तै एउटा बुकको बुकको हामीले इनपुट गर्यौँ होइन, बुकको इनपुट गर्छौँ भने चाहिँ अब त्यसलाई हामी के भन्छ भने ऱ्याक भन्छौँ, रिट्रिभल अगमेन्टेड मोडल। त्यसले के गर्छ भन्दा अब ब्रेन र त्यो बुक युज गरेर जुन कुरा चाहिँ बुकमा छ त्यसको मात्र रिलेटेड एन्सरहरू दिन थाल्छ। त्यो भनेको चाहिँ ऱ्याक सिस्टम। जस्तै च्याटबटहरू हामी यदि बनाएको छौँ भने अर्गनाइजेसन स्पेसिफिक, त्यति बेला चाहिँ उसले त्यही अनुसार एन्सर दिनेको। अर्को पनि एउटा भनेको चाहिँ जस्तै तपाईँको लिभ पोलिसी, भ्याकेसन पोलिसिजहरू तपाईँले डकुमेन्टहरू हाल्नु भएको छ, त्यसो हाल्नु भएको छ भने कसैले सोध्छ भने उसले के गर्छ, त्यही अनुसार एन्सर दिन्छ। अब अर्को भनेको चाहिँ ब्रेन प्लस ह्यान्ड्स। तपाईँको अघि भर्खर मैले एजेन्टको कुरा गरेको थिएँ। अब ब्रेन पनि छ र ह्यान्ड भनेको आफै काम गर्ने भनौँ न, ह्यान्ड भन्ने बित्तिकै काम गर्ने खालको कुरा भयो। अब यसले चाहिँ अघि एजेन्ट भने जस्तै आफै दिमाग लगाएर यसले काम गर्न सक्छ। जस्तै अर्को इक्जाम्पल भनेको तपाईँको इमेल एकदम धेरै इमेलहरू आउँछ भने तपाईँले एजेन्टलाई सर्टेन लेभलबाट ट्रेन गर्नुहुन्छ भने उसले तपाईँको त्यहाँनिर सिमेन्टिक्स अन्डरस्ट्यान्डिङ गर्छ। त्यो भनेको चाहिँ कस्तो भन्दा कस्तो खालको कहाँबाट आएको अनि त्यसको चाहिँ क्लासिफाई गर्ने काम गर्छ। अनि त्यसले चाहिँ गरिसके पछाडि कहाँबाट आएको भनेर जस्तै इमेललाई क्लासिफाई गरिदिने भयो। त्यो भनेको एजेन्टहरूले तपाईँले नसोधिकनै गरिदिन्छ क्या। अब पहिला चाहिँ अब तपाईँले अर्को पनि सोध्नु होला, यो त पहिला पनि गर्थ्यो, तर पहिलाकोमा के हुन्थ्यो भने पहिलाकोमा यो ब्रेन हुँदैन, सर्टेन लजिक मात्रै। लजिक भनेको चाहिँ त्यसलाई चाहिँ पहिला क्लासिकल एआई अथवा सिम्पल लजिकहरू हालेर हामीले एआई जस्तो बनाउँथ्यौँ, जुन कुरा अहिले चाहिँ आफ्नै जसले सोच्न सक्ने क्षमताको भएको छ, त्यसलाई एजेन्ट भन्छ। र अर्को छ लास्टमा नर्भस सिस्टम। नर्भस सिस्टम भने चाहिँ एमसिपी मोडल कन्टेक्स्ट प्रोटोकल भन्छ। त्यसमा चाहिँ के भन्दा हाम्रो नर्भस सिस्टम त धेरै अर्गेनहरू कनेक्टेड भएको, त्यो अर्गेन कनेक्टेड भएको जस्तै त्यो चिजमा चाहिँ सबै कुरा चाहिँ हाम्रो सिस्टमहरू कनेक्ट गरेर एउटा एआईको सिस्टम अथवा एआई एजेन्टहरू के बनाउनु पर्छ, त्यो कनेक्सन गर्नेलाई चाहिँ एमसिपी भन्छ। यो कुराहरू त तपाईँलाई कसैले हामी यस्तो यस्तो सर्भिस प्रोभाइड गर्दैछौँ भनेर भेन्डरले भन्नुभयो भने यो कुरा तपाईँलाई राम्रोसँग अन्डरस्ट्यान्ड हुन्छ अनि तपाईँले त्यही अनुसार क्वेसन पनि सोध्न सक्नुहुन्छ। अर्को दुईवटा कुरा एकदम चलेको भनेको मेसिन लर्निङ। मेसिन लर्निङको कुरा हो। मेसिन लर्निङ चाहिँ कस्तो हुन्छ भन्दाखेरि म अहिले फास्ट त गएको छैन है। ठिक छ सर, ठिक छ। अनि साथीहरूले टिभी राख्छन् पछि नबुझेको कुराहरू। अब हामीलाई अझै मलाई त लाग्छ कि दिस इज मोर अबाउट टेक्निकल जस्तो लागिरहेको छ। इन्ट्रेस्टिङ। लेट्स गो प्लिज गो। होइन ठिक छ, भेरी इन्ट्रेस्टिङ सर, प्लिज है त। पछि सिम्पली यसलाई यो आधारमा पछि सिम्प्लिफाई क्वेसनहरू गर्नुलाई हजुरले यु क्यान गो अहेड है। दिस इज भेरी गुड, एक्सलेन्ट। हुन्छ। अब एआई भन्दा भन्दै अर्को पनि हुन्छ मेसिन लर्निङ। मेसिन लर्निङ भन्ने बित्तिकै तपाईँले एकदम वर्ड सुनिरहनु भएको होला। मेसिन लर्निङ बित्तिकै म तपाईँलाई कस्तो भन्छु भने एउटा बच्चा जस्तो सोच्नु, बच्चाको दिमाग जस्तो सोच्नु। बच्चाको दिमागलाई हामीले 4वटा खुट्टा भएको गाई हो भन्यो भने उसलाई 2-4वटा गाई देखायो भने अर्को एउटा भैँसी देखायो भने उसले के भन्छ भने गाई भन्छ क्या।
मेसिन लर्निङ भनेको पनि त्यही हो, जसरी ट्रेन गरेको हुन्छ उसले त्यसै गरी बुझ्छ। जस्तै अब त्यो बच्चालाई उसले बिस्तारै अब भैँसी पनि यो भैँसी रहेछ भनेर हामीले भन्थ्यौँ भने अब 4वटा खुट्टा भएको यस्तो यस्तो खालको बाख्रा हो भने उसले के गर्छ, अब बिस्तारै गाई भैँसी बाख्रा चिन्न सुरु गर्छ। त्यस्तै गरी हाम्रो मेसिन लर्निङ भनेको पनि त्यही हो, हामीले जुन जुन डेटाहरू दिन्छ उसले त्यही अनुसार बुझ्दै जान्छ र त्यही अनुसार प्रेडिक्ट गर्न सक्ने भयो। जस्तै यसमा अर्को भनेको चाहिँ तपाईँको एउटा कुनै स्टाफले लिभ लिइरहेको छ, 10 वर्षदेखि लिभ लिइरहेको छ भने हामी 10 वर्षदेखिको डेटा यदि हाल्यौँ भने चाहिँ अर्को त्यो स्टाफले लिभ कहिले लिन सक्ने हो पनि भन्न लाग्यो, त्यो त्यतिको पनि प्रेडिक्ट गर्न सकिन्छ कि भन्ने कुरा हो। जेनरली उसको बर्थडेमा अरू के कुराहरू हुन्छ नि त्योबाट पनि हुन्छ। अर्को भनेको जेनेरेटिभ एआई छ, अर्को जेनेरेटिभ एआई हुन्छ अथवा अरू कुनै युनिक चीज हरेक चोटि प्रड्युस गर्छ। त्यो तपाईँको टेक्स्ट होला, तपाईँको इमेज होला, भिडियो होला, जुन कुराहरू हुन्छ यसमा हामीले उसको एचआरको उसमा गऱ्यौँ भने जस्तै हामीले इमेलहरू बनाउनलाई गर्छौँ अथवा कुनै चिज हामीले रिभ्यू हामीले लेखेका हुन्छौँ रफ ल्याङ्ग्वेजमा, त्यसलाई मिलाउन दिन्छौँ भने रिफ्रेसहरू गर्न दिन्छौँ भने त्यो कुरा चाहिँ उसले युनिक कन्टेन्ट निकाल्दैछ हरेकचोटि हो। त्यस्तोलाई चाहिँ हामीले जेनेरेटिभ एआई भन्छ। च्याटजिपिटीहरूबाट लिएको रिजल्ट, अनि तपाईँले जस्तै हेजन एआईबाट भिडियो बनाउनुहुन्छ, भिडियो बनाएको त्यो सबैहरू चाहिँ जेनेरेटिभ एआईको प्रोडक्ट्सहरू हो। अब अर्को एउटा कुरा, यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट छ तपाईँहरूको लागि चाहिँ, किन भन्दाखेरि मैले यो धेरै अर्गनाइजेसन र अनि धेरै ठाउँमा धेरै सेक्टरमा कुरा गर्दाखेरि चाहिँ एउटा के हो भन्दा प्रब्लम भनेको हामी एआई त युज गर्ने तर कहाँबाट सुरु गर्ने भन्ने कुराहरू हुन्छ। कति ठाउँमा मैले अर्को पनि देखेको छु, एआई त युज गर्ने भन्यो टुलहरू किन्नु भएको छ, टुलहरू किने चाहिँ केमा युज गर्ने भन्दा त्यो गल्ती मैले पनि पहिला गरेको होइन, टुल किन्ने यसले रिजल्ट दिन्छ होला भन्ने। तर त्यो भन्दा फेरि पनि यो 5 स्टेप प्रोसेस चाहिँ तपाईँले फलो गर्नुभयो भने चाहिँ तपाईँलाई एकदम युजफुल हुन्छ। यो भयो। फर्स्ट भनेको चाहिँ हामी प्रायले किन्नुभन्दा अगाडि चाहिँ के बुझ्नु पर्यो भन्दा एआई इज जस्ट अ टुल। टुल भनेको कस्तो भन्दा एआईलाई ह्यामर जस्तो सम्झिनु। तपाईँले त्यो भनेको काँटी ठोक्न पनि प्रयोग गर्न सक्नुहुन्छ, तपाईँले मान्छेलाई टाउको मान्यो भने टाउको पनि फुट्छ। ठ्याक्क एआई पनि त्यही हो। तपाईँले एआई कसरी युज गर्नुहुन्छ र फर्स्ट स्टेप भनेको तपाईँले अर्गनाइजेसनमा युज गर्दै हुनुहुन्छ भने फर्स्ट भनेको चाहिँ किन युज गर्नुहुन्छ। हरेक अर्गनाइजेसनको बिजनेस गोल्स हुन्छ अथवा जस्तै डेभलपमेन्ट सेक्टरमा कन्ट्री स्ट्राटेजी हुन्छ होइन, अनि तपाईँको भिजन हुन्छ, अब्जेक्टिभ हुन्छ, सर्टेन टार्गेटहरू लिएको हुन्छ अर्गनाइजेसनहरूले। त्यो कुरा चाहिँ अनि सर्टेन बिजनेस कोर बिजनेस प्रब्लम चाहिँ के सल्भ गर्छ त भन्ने त्यो कुरा चाहिँ तपाईँले थाहा पाउनु पर्ने हुन्छ र के कुरा गर्नुपर्ने छ। जस्तै यसमा चाहिँ तपाईँको एकदम स्लो छ हायरिङ प्रोसेस। स्लो छ हायरिङ प्रोसेस भने चाहिँ कसरी गर्ने त? स्टाफले तपाईँलाई सधैँ एचआरको पोलिसी सोधिरहेको छ होइन, त्यो एउटा प्रब्लम हो। त्यो अब त्यस पछाडि के भयो भन्दा तपाईँले त्यो प्रब्लम गरेपछि कोर बिजनेस के हो भन्दाखेरि अब यसलाई चाहिँ हामी बिस्तारै सल्भ गर्छौँ है। यो भनेको अर्गनाइजेसनल एफिसियन्सी बिगर गोल चाहिँ कहाँनिर भयो भन्दा अर्गनाइजेसनल एफिसियन्सी, हामी ह्युमन रिसोर्सको एफिसियन्सी बढाउँछौँ भन्ने कुरा हो। र त्यो भइसकेपछि सेकेन्ड भनेको चाहिँ मेट्रिक्सको कुराहरू आउँछ। हामी केपिआई चाहिँ डिफाइन गर्नु पर्यो। केपिआइज डिफाइन गर्दाखेरि चाहिँ हामीले यति महिनामा हामीले यति चाहिँ रिजल्ट अचिभ गर्छौँ। जस्तै फर इक्जाम्पल तपाईँको हायरिङ प्रोसेस हामी यतिसम्म फास्ट बनाउन सक्छौँ अथवा रेज्युमे स्क्रिनिङ प्रोसेस योसम्म फास्ट गर्न सक्छौँ। अनि ह्युमन रिसोर्सले एचआरसम्म आउनु पर्ने जुन टाइम छ जस्तै स्पेसली फ्रिक्वेन्टली आस्क्ड क्वेसनहरू त्यसलाई हामी लगभग 60-70% घटाउँछौँ। अनि सर्टेन लेभल अफ चाहिँ जुन कुराहरू हामीले मेजरेबल हुन्छ त्यो केपिआइजहरू डिफाइन गर्नुपर्ने हुन्छ। र यी सबै कुराहरूले चाहिँ अर्गनाइजेसनको अब्जेक्टिभ्सलाई अथवा अर्गनाइजेसनको स्ट्राटेजिक अब्जेक्टिभ चाहिँ कसरी पुग गर्छ भन्ने कुरा त्यो इम्पोर्टेन्ट हुनुपर्छ। किनकि जहिले पनि हाम्रो एआईको स्ट्राटेजी भनेको साइलोमा हुँदैन, त्यो भनेको जहिले पनि सपोर्ट गर्नलाई अर्गनाइजेसनल स्ट्राटेजी कन्ट्री स्ट्राटेजीमा हो सपोर्ट गर्नुपर्छ। र हामीले त्यो भन्दै के भन्दा त्यसले फेरि एआई स्ट्राटेजीले चाहिँ अर्गनाइजेसनल स्ट्राटेजी गाइड गर्न होइन कि अर्गनाइजेसनल स्ट्राटेजीले चाहिँ एआई स्ट्राटेजीलाई गाइड गर्छ।
जहिले पनि। अब यसमा सिम्पल हेर्नुहुन्छ भने अब के हो भन्दा गोल चाहिँ ठिक छ हामी च्याटबट युज गर्ने भन्ने कुरा चाहिँ त्यो चाहिँ हुँदैन, त्यो चाहिँ अलिकति नराम्रो एक्जाम्पल हुन्छ होइन। र त्यसमा के हुन सक्छ भने हामी यस्तो च्याटबट युज गर्छौँ, च्याटबट युज गर्दाखेरि चाहिँ एचआरले हामीसँग आएर सोध्ने यो टाइपको क्वेसनहरू चाहिँ स्पेसलिकली च्याटबटबाट पाउँछ भनेर के अरे टाइम यति रिडक्सन हुन्छ भनेर भन्न सक्छ। सेकेन्ड भनेको चाहिँ अब एसेसमेन्ट गर्नु पर्यो। फर्स्टमा त तपाईँले थाहा पाउनुभयो होइन, फर्स्टमा चाहिँ के भयो भन्दा किन भन्ने कुरा आयो। सेकेन्ड भनेको चाहिँ के छ त वस्तुस्थिति त बुझ्नु पर्यो। त्यसमा भनेको दुई तीनवटा एङ्गलबाट हेर्नुपर्ने हुन्छ। एउटा भनेको डेटाको एङ्गलबाट, अर्को भनेको ट्यालेन्ट, अर्को भनेको टुल, तीनटा कुरा। जस्तै डेटा भन्ने बित्तिकै तपाईँसँग भएको डेटाहरू चाहिँ कस्तो खालको डेटा छ, त्यो डेटा अर्गनाइज छ कि छैन, कतिवटा सोर्सेसमा छ भन्ने कुरा आउँछ। सेकेन्ड भनेको चाहिँ त्यो डेटाहरू चाहिँ स्पेसली तपाईँले राख्या बेलामा चाहिँ तपाईँ कुनै कम्प्लायन्स फलो गर्नु भएको छ कि छैन, जस्तै एचआरले फलो गरिरहेको छ कि छैन, यसमा सर्टेन कुराहरू आउँछ। जस्तै पर्सनल आइडेन्टिफिकेसन इन्फर्मेसनहरू सेपरेटली राखेको छ कि छैन अरू इन्फर्मेसनहरूसँग होइन, यो कुराहरू चाहिँ एकचोटि हामीले हेर्नुपर्ने हुन्छ। र अर्को भनेको इन्फ्रास्ट्रक्चर चाहिँ तपाईँले कस्तो खालको इन्फ्रास्ट्रक्चर युज गर्नुहुन्छ, जस्तै ह्युमन रिसोर्स इन्फर्मेसन सिस्टम होला, म्यानेजमेन्ट सिस्टमहरू होला। र यो चाहिँ किन इम्पोर्टेन्ट छ भने तपाईँले यो गर्दाखेरि चाहिँ किन्नुभन्दा अगाडि यो अडिटिङहरू इम्पोर्टेन्ट छ। र ट्यालेन्टहरू हेर्दाखेरि चाहिँ हामीले अब कसरी गर्ने भन्दाखेरि चाहिँ तपाईँको अर्को भनेको चाहिँ एआई कतिको साक्षर हुनुहुन्छ अर्गनाइजेसनमा, नट नेसेसरी डेटा साइन्टिस्टहरू, र उहाँहरू एआई च्याम्पियन हुनुहुन्छ कि हुनुहुन्न, र एआई च्याम्पियन बनाउनलाई के गर्नुपर्छ। र अर्को भनेको तपाईँले ग्याप आइडेन्टिफाई गर्नु, स्टाफको ग्याप। जस्तै मैले पनि अर्गनाइजेसन बनाउँदाखेरि उनीहरूको डेभलपमेन्ट प्रोसेस भइरहेको छ, उनीहरूले फ्रेगमेन्टेड वेमा एआई युज गरिरहेछन्, त्यो मैले ग्याप आइडेन्टिफाई गरेँ। अब के गर्ने भन्दा त्यसलाई एउटा होलिस्टिक वेमा चाहिँ सबैले एउटै एआई युज गर्छ, एउटै टाइपको उसले प्रम्प्टहरू गर्छ, एकै ठाउँमा डकुमेन्ट गर्छ। यो गर्दाखेरि चाहिँ कस्तो भयो भन्दा ग्याप भयो, ग्यापलाई आइडेन्टिफाई गरेर त्यो तरिकाले सल्भ गरियो। र उनीहरूको के प्रब्लम छ टेक गरेको हो कि एफिसियन्सी बढ्छ भनेर। अनि अर्को टुल्सहरूको कुरा पनि भइहाल्यो, सिआरएम्सको हुन्छ। अब तपाईँको कति अर्गनाइजेसनहरूले तपाईँहरूले चाहिँ एआई लिनु भएको, जस्तै को पाइलट छ धेरै अर्गनाइजेसन, तर को पाइलटको कुन लेभलसम्म युज गर्न सकिन्छ भन्ने कुरा अझै पनि छैन। तपाईँलाई को पाइलट पनि धेरै कुरा गर्न सकिन्छ, तर एक्सटर्नल तपाईँहरू आएर कहाँनिर हुन्छ भन्दा चाहिँ डेटा ब्रिच भइरहेको हुन्छ क्या। तपाईँले इन्फर्मेसन कति कुरा कपी पेस्ट गरेर रिप्लेस इमेलहरू गर्दा पनि च्याटजिपिटी जेमिनाईमा गर्दाखेरि जानिन्छ। र तपाईँले किनेकैमा फुल युटिलाइजेसन कसरी गर्न सकिन्छ भन्ने त्यो कुरा चाहिँ अडिट गर्नुपर्छ, कतिसम्म गर्नु भएको छ र केसम्म गर्न सकिन्छ भन्ने कुरा हो। र हामीले हेऱ्यौँ भने अघि फर्स्टको पार्टमा डेटा रेडिनेस अडिट छ। यसमा चाहिँ अर्को भनेको चाहिँ इन्फर्मेसनहरू स्क्याटर्ड छ कि छैन, कुन ठाउँमा बसेको छ भन्ने कुराहरू आउँछ होइन। अनि त्यो चाहिँ कसरी डेटाहरू जस्तै दुई तीनवटा सिस्टममा बसेको कसरी कनेक्टेड भएको छ अथवा कनेक्टेड भएको छ कि छैन, तपाईँले डिजिटलाइज गर्नुभयो कि भएन, डिजिटलाइज गर्नु भएको छ भने कतिको डिजिटलाइज भएको छ, कति बाँकी छ, यो कुराहरू चाहिँ अडिटमा गर्नुपर्ने हुन्छ। जुन कुरा चाहिँ जस्तै हामी जस्तो अर्गनाइजेसनमा मैले पनि पहिला टुरिज्मको हामीले स्पेसली हामी टुरिज्म सेक्टरमा लागेको भयो, त्यहाँनिर गर्दा अर्गनाइजेसन गर्दाखेरि कुन लेभलको डेटा छ उहाँहरूको सबै यो कुरा अडिट गर्छौँ। अडिट गरिसके पछाडि मात्रै सजेस्ट गर्छौँ त्यो कुराहरूमा चाहिँ। अर्को भनेको सर्टेन फर्मेट चाहिँ स्ट्यान्डर्डाइज फर्मेट छ कि छैन, जस्तै फर इक्जाम्पल इभ्यालुएसन गर्ने बेलामा हरेक डिपार्टमेन्टको एउटै छ कि फरक छ कि होइन, एउटै बनाउनु पर्ने हो कि फरक बनाउनु पर्ने हो कि, त्यो कुराहरू हुन्छ। जस्तै तपाईँले डेटा राख्नुहुन्छ त्यो क्लिनअप छ कि छैन र एउटै फर्मेट जस्तो छ कि छैन, तपाईँले एउटै डेटा कुनै चाहिँ मल्टिपल उसमा राख्नुहुन्छ, जस्तै लामो टेक्स्ट बनाएर राख्नुहुन्छ, कुनै तपाईँले एउटा वर्डमा लेख्नुहुन्छ होइन, त्यस्तो खालको हुँदा तपाईँले कन्सिस्टेन्सी डिस्क्रिप्टिभ छ भने सबै डिस्क्रिप्टिभ बनाउने हो कि, त्यो कुराहरू हेर्नुपर्छ। अनि अर्को भनेको डेटा चाहिँ कन्सिस्टेन्टली हालेको छ कि छैन, जस्तै त्यो कुराले कहाँ पनि मान्य राख्छ भने तपाईँले 6 मन्थको रिभ्यू गर्ने भन्नुभएको छ, त्यो 1 इयरमा पुग्यो भने अब के हुन्छ भने 6 मन्थको रिभ्यू गर्ने बेलामा चाहिँ हामीले डेटा त उसले 1 इयरको लिएको हुन्छ, अर्कोचोटि हामीले लिनुपर्ने त्यही डेटामा ट्रेन हुन्छ, त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भने फल्ट आउने सम्भावना धेरै हुन्छ। अर्को भनेको डेटा प्राइभेसी र कम्प्लायन्सको कुराहरू छ, यो स्ट्रिक्टली फलो गरिरहेको छ कि छैन भन्ने कुरा हो।
अब अर्को ट्यालेन्ट्स र टुल्सको कुराहरू छ। अनि ट्यालेन्ट्स जो सिनियर म्यानेजमेन्ट हुन्छ, स्पेसली मैले धेरै ठाउँमा देखेको अर्गनाइजेसनको सिनियर म्यानेजमेन्टले बाइङ गरेन भने कुनै पनि चिज लागू भएको मैले चाहिँ प्रायः देखेको छैन अर्गनाइजेसनहरूमा। जति इभन मेरै अर्गनाइजेसनै मलाई मन परेन भने म आफै पनि गराउँदिनँ होइन। त्यही भएर फर्स्ट लेभलमा चाहिँ उहाँहरूलाई एआईको लिट्रेसी छ कि छैन यो कुरा यदि उहाँहरूसँग छैन भने ओपनली उहाँहरूसँग बस्नु पर्यो। एआई भनेको यस्तो यस्तो युज हुन सक्छ भनेर। र अटोमेसन भनेको के हो त, जस्तै यसमा चाहिँ डिफ्रेन्सेस कहाँनिर हुन्छ भने हामीले सिस्टम बनाउँदा कहिलेकाहीँ हामीले ऊ पनि दिनुहुन्छ कि एक्सेल सिट दिनुहुन्छ, यसको बनाइदिन्न भन्नुहुन्छ होइन। त्यो भनेको के हो भने उहाँहरूसँग अन्डरस्ट्यान्डिङ नभएको हो नि त। जस्तै एउटा एक्सेल सिटै बनाएर त्यहाँ सिस्टम बनाउने भने त्यो आफैमा कोडिङ प्रोसेस हुन्छ, धेरै हुन्छ। त्यस्तै गरी एआईको बारेमा पनि उहाँले बुझ्नु पर्यो। अनि अर्को भनेको चाहिँ कतिको कम्फर्ट मान्नुहुन्छ एआई चाहिँ चलाउनलाई, त्यो कुराहरू चाहिँ स्टाफको हामीले अडिट गर्नु पर्यो। अनि अर्को भनेको चाहिँ कतिको ल्याक गर्नुहुन्छ एआई र डिजिटल डेटा लिट्रेसी अथवा आइटी लिट्रेसी, र उहाँहरूलाई कसरी फाउन्डेसन बिल्डअप गर्न सकिन्छ भन्ने कुरा यो पनि अडिटिङ गर्नुपर्छ। अर्को भनेको कल्चरल रेडिनेस भनेको चाहिँ ओपन हुनुहुन्छ कि हुँदैन। कुरा गरिहाले यो कुराहरू छ। अनि अर्को भनेको चाहिँ इन्टरनल च्याम्पियन्स। अघि पनि मैले भनेको थिएँ जहिले पनि गर्ने बेलामा चाहिँ एउटा ह्युमन रिसोर्सको स्किल चाहिँ कसरी इन्स्टिट्युसनलाइजेसन गर्नुपर्छ भन्ने कुरा चाहिँ मलाई इम्पोर्टेन्ट लाग्छ जहिले पनि। किन भन्दाखेरि स्टाफसँग उसँग भएको स्किल चाहिँ नजाओस्। त्यही भएर के गर्ने हो भन्दा एउटा स्टाफ मात्र होइन 1 2 3 4 कतिजना हुन्छ अर्ली एडप्टरहरू छान्ने। साउन्ड आएन सर तपाईको? साउन्डमा के समस्या छ कि हजुर सर? मैले पनि नसुनेको हो, सरको समस्या छ कि हो त भन्ने कुराहरू हुन्छ। तर त्यो भनेको चाहिँ हामीले बिजनेसमा हेर्ने अथवा जेमा पनि हेर्ने हो भने सुमन सर तपाईको ब्रेक भइरहेछ बेला बेला। नेट ब्रेक बेला बेला इन्टरनेट कनेक्सन छ, इन्टरनेटमा समस्या छ, बेला बेला ब्रेक हुन्छ क्या आफै। मलाई मेरोमा मात्रै हो कि जस्तो लाग्यो होइन। एकताल हेर्नु बेला बेला अहिले त ठिक छ, तर बेला बेला हुन्छ कि खोइ के भयो त निकैपल्ट भयो क्या रिपिटेड मात्रै, एकपल्ट दुईपल्ट मात्रै होइन, त्यो मेरो मात्रै हो कि। अहिले ठिक छ सर, प्लिज गो हेड। ए हुन्छ हुन्छ, त्यस्तो छ भने मलाई गरिहाल्नु न है, भन्नु न। ल हुन्छ हस्। अब अर्को चाहिँ के हो भन्दाखेरि हामीले हाम्रो टेन्डेन्सी कहाँनिर हुन्छ भने सबै काम एकैचोटि गरिहाल्नु भन्ने हुन्छ। तर यो म्याट्रिक्स तपाईँले हेर्नुभयो भने चाहिँ फर्स्टमा सुरु गर्नुपर्ने येल्लो हाइलाइटेड छ होइन। तपाईँको लो एफर्ट हाई इम्प्याक्ट तपाईँले मेजरली यो पार्टमा काम गर्दाखेरि सजिलो हुन्छ। यसको किन पनि म भन्छु, तपाईँले यदि एकैचोटि ठुलो चिज गर्नुभयो चाहिँ एउटा के हुन्छ भने इभन हामी बिजनेसमा काम गर्दाखेरि पनि फेल अर्ली लर्न अर्ली भन्छ क्या। लर्न अर्ली अनि एडप्ट अर्ली भन्छ। अनि अथवा त्यसलाई भन्ने हो भने फेल अर्ली सक्सेड अर्ली भन्छ कि। त्यसो भनेको हामी कन्टिन्युस बनाउँदै गयो। जस्तै फर इक्जाम्पल तपाईँले एउटा सिस्टम बनाउनु पर्यो जसले गर्दाखेरि चाहिँ रेज्युमे स्क्रिनिङ गर्नेदेखि लिएर लास्टसम्म इन्टरभ्यूसम्म गर्ने सबै एआईले गर्छ कुरो आयो। त्यसो गर्दाखेरि प्रब्लम कहाँनिर हुन्छ भने यदि सिस्टमले काम गरेन भने अब अर्गनाइजेसन इमोसनल्ली पनि त्यो कुरामा इन्भेस्ट भइसकेको हुन्छ, उसले इन्भेस्ट गरेको हुन्छ, फाइनेन्सियली पनि इन्भेस्ट भएको हुन्छ। त्यो गर्दाखेरि ब्याक हुन गाह्रो हुन्छ र एकैचोटि काम नगर्दाखेरि प्रब्लम हुन्छ। र सानो किन क्विक विन्स भनेर मैले फोकस गरेको भन्दा यो गर्दाखेरि हाम्रो लर्निङ पनि त्यही अनुसार गएको हुन्छ। हामीले सानो चिजबाट लर्न गर्दाखेरि सजिलो हुन्छ, फेल गरेर फेरि हामीले त्यसलाई एडप्ट गर्दाखेरि फास्ट पनि हुन्छ। यो कुराहरू भयो। अब यसमा हेर्ने भने चाहिँ तपाईँले यो क्विक विन कसरी हेर्नु
भन्दाखेरि चाहिँ तपाईँलाई एकदम रिपिटेटिभ टास्क छ जुन कुरा तपाईँलाई फ्रस्ट्रेसन बनाएको छ अथवा तपाईँले त्यो काम गर्दाखेरि तपाईँको टाइम धेरै बच्छ भने चाहिँ त्यस्तो खालको चाहिँ तपाईँले क्विक विन्समा स्पेसली छान्नुपर्छ जुन कुरा चाहिँ एकदम कम्प्लिकेटेड होइन तर इन बिट्विन जस्तो भनौँ न अलिकति न्यारो स्कोप भएको जस्तो र रिटर्न अफ इन्भेस्टमेन्ट पनि होस् तपाईँले धेरै खर्च गर्नु भएको हुन्छ कहिलेकाहीँ के हुन्छ भने त्यो रिटर्न अफ इन्भेस्टमेन्ट आइदिन्छ तपाईँले जस्तै 20 लाख 30 लाख गर्नु भएको हुन्छ तर त्यसले टाइम चाहिँ लिमिटेड मात्रै घटाइदियो भने त तपाईँको रिटर्न अफ इन्भेस्टमेन्ट त गर्नु त्यसको रिटर्न अफ इन्भेस्टमेन्ट ल्याउने हामीलाई 10-15 वर्ष लाग्छ भने त त्यो भाइबल भएन त्यस्तो खालको कुराहरू पनि हेर्नुपर्छ र यसमा गर्ने बेलामा जस्तै यो डेलिभरी प्रोसेसमा पनि एक दुईवटा कुराहरू तपाईँले हेर्नुपर्ने हुन्छ जस्तै हरेक फेजमा हामी एउटा फेजमा चाहिँ एसेसमेन्ट गर्दै अथवा केही सर्टेन कन्सिडरेसन्सहरू फलो गर्दै अगाडि बढ्छौँ जस्तै अर्को भनेको चाहिँ हामीले यो आइडेन्टिफाई गर्ने बेलामा जब हामीसँग एसेसमेन्ट भएको हुन्छ त्यो एसेसमेन्टको बेसमा चाहिँ अब हामी कसरी थाहा पाउँछौँ भने कुन चिजले चाहिँ बढी टाइम ड्रेन गरेको छ त्यो कुराहरू अडिटबाट हामी थाहा पाउँछौँ र त्यो एउटा चिजको चाहिँ जस्तै त्यसको अब प्याटर्नहरू के छ त केले गर्दा वेस्ट भइरहेको छ त्यो कुरा आइडेन्टिफाई गर्छौँ अनि त्यो आइडेन्टिफाई गरिसके पछाडि अर्को स्टेजमा चाहिँ इम्प्लोइको जर्नी यो गर्ने बेलामा अब के छ त स्टेप बाई स्टेप उसले कसरी गरिराखेको छ टास्क त्यो कुराहरू हुन्छ त्यो कुराहरू हामी आइडेन्टिफाई गर्छौँ कुन चाहिँ कुरामा स्टक भएको छ जस्तै स्पेसल्ली हामीले न्यू हायर्स हेऱ्यो भने म आफै पनि कन्फ्युज भएको हुन्छ मल्टिपल अर्गनाइजेसन कन्सल्टिङ गएको भएर कहिलेकाहीँ फुल्ली हामीले अनलाइन कोर्सेस दिने सबै कुराहरू गर्नुपर्ने हुन्छ मलाई एचआरलाई सोध्नु पनि अल्छी लाग्छ कहिलेकाहीँ होइन कति कुराहरू क्लियर हुँदैन त्यस्तो कुराहरू चाहिँ के छ त्यो कुराहरू चेक गरेर त्यसको बेसिसमा काम गर्न सकिन्छ अर्को भनेको चाहिँ यो चाहिँ सबभन्दा इम्पोर्टेन्ट यदि तपाईँहरूले अर्गनाइजेसनमा चाहिँ जस्तै टिकेटिङ सिस्टम हेल्प बेस्ड टिकेटिङ सिस्टम गर्नुभएको छ भने यसले झन् हेल्प गर्छ र यसबाट के प्याटर्न हुन्छ भने तपाईँहरूको कति टाइम कुन पार्टमा गइरहेछ भन्ने कुरा स्पेसल्ली थाहा भइरहेको हुन्छ के टास्कको लागि बढी चाहिँ ह्युमन रिसोर्स इन्गेज भइराख्नु भएको हुन्छ त्यो तरिकाले सल्युसन निकाल्न सकिन्छ र एउटा सिम्पल यसमा हेर्ने हो भने चाहिँ हामीले इक्जाम्पल चाहिँ जस्तै पोलिसीको बारेमा तपाईँले जस्तै स्टाफहरूले सोधिरहनु भएको हुन्छ भने एउटा सिम्पल च्याटबट बनाउन सक्यो होइन च्याटबट बनाउन सक्यो जसले चाहिँ एचआर पोलिसीको बारेमा तपाईँ त्यो टाइप कोही स्टाफले टाइप गर्नुहुन्छ भने त्यो क्वेसन सोध्नुहुन्छ भने उहाँहरूले सजिलै एन्सर दिन्छ यसले गर्दा एचआरको टाइम पनि घट्छ र सबै चिज एकै ठाउँमा भइसके पछाडि पोलिसीको बारेमा उसलाई गर्न पनि सजिलो हुन्छ यदि अझ हामीले यसमा लगइनहरू हाल्यौँ भने उसको लिडको बारेमा सबै कुराहरू चाहिँ उसले च्याटबाटै एन्सरहरू गर्छ अब अहिले किन पनि इम्पोर्टेन्ट छ भने हाम्रो टेन्डेन्सी पनि कस्तो भइसकेको छ भने च्याट जिपिटीहरू यो एआईहरू युज गर्नुबाट हामीलाई टाइप गर्न क्वेसन सोध्न मन लागेको हुन्छ त्यसले गर्दाखेरि चाहिँ हाम्रो जुन ह्युमन अहिले बिहेभियर छ वर्किङ बिहेभियर त्यो बिहेभियर पनि ठ्याक्क मिमिक गर्न सकिन्छ र त्यसले हामीलाई हेल्प पनि गर्छ एफिसियन्सी र टाइम रिड्युस गर्न एफिसियन्सी बढाउन र टाइम रिड्युस गर्न र यो भन्दै जस्तै क्विक विन्स पनि हामीले के गर्ने पनि भन्यौँ र त्यो भन्दै यो 2-3